हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ रिलेटिभ भ्यालोसिटीको बारेमा हल्का डिस्कसन र बेसिक कन्सेप्टहरू दिनेछु। यदि तपाईहरुलाई मेरो च्यानल मन परेको छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। नाउ लेट्स बिगिन द रेस। यो रिलेटिभ भ्यालोसिटी भनेको चाहिँ के हो भन्दाखेरि एउटा सपोज एउटा यहाँनिर गाडी छ, र अर्को गाडी यसरी गइरहेको छ। अर्को गाडी छ, दुईटा गाडी छ। यसको भ्यालोसिटी यो ए गाडी हो र यो बी छ, यो बी छ, यो ए छ, यो बी छ भने कुनै पनि एउटा अब्जर्भर रिलेटिभ भ्यालोसिटीको लागि चाहिँ एउटा अब्जर्भर हुन्छ। यो अब्जर्भरले चाहिँ बाहिरबाट हेर्दाखेरि यसको भ्यालोसिटी ए देख्छ। यो सपोज यो 10 मिटर पर सेकेन्डले कुदिरहेको छ, यो 10 मिटर पर सेकेन्डले गइरहेको छ अगाडि भने यो 20 मिटर पर सेकेन्डले। एउटा बडी चाहिँ यो एउटा मान्छे बाहिर बसेर चाहिँ यसरी अब्जर्भ गरिरहेको छ कि यो दुईटालाई हेर्दाखेरि चाहिँ यसको 10 मिटर पर सेकेन्ड देखिन्छ, यसको 20 मिटर पर सेकेन्ड देखिन्छ। यो नर्मल्ली कुरा गर्दाखेरि अब हामीले चाहिँ यो रिलेटिभ भ्यालोसिटी चाहिँ अब सपोज यो दुईटाले यसलाई हेर्दाखेरि यो एले बीलाई हेर्यो भने यो भन्नुको मतलब भ्यालोसिटी अफ बी विथ रेस्पेक्ट टु ए। यो ए चाहिँ अब्जर्भर भयो, बी चाहिँ मोसनमा। यो ए रेस्टमा लिन्छ त्यतिखेर अब्जर्भ गर्नेलाई, र जुन चाहिँ अर्को बडी छ, अब्जेक्ट छ, त्यो चाहिँ मोसनमा हुन्छ। र अब यसको एउटा चाहिँ भ्यालोसिटी एउटा 20 छ यसको भ्यालोसिटी, र यसको भ्यालोसिटी ए छ भने अब यो अब्जर्भर भयो, यो एले हेर्दैछ भने यसको भ्यालोसिटी अब यो अगाडि जाँदाखेरि त यसको भन्दा त भ्यालोसिटी आफूलाई चाहिँ यो छिटो छिटो अगाडि गइरहेको देख्छ। यो छिटो अगाडि गएको हुन्छ, यो यसको मतलब भिबी माइनस भिए हुन्छ। अब यो चाहिँ कति छिटो गएको हुन्छ भन्दाखेरि यो चाहिँ 10 मिटर पर सेकेन्डले चाहिँ अगाडि गइरहेको देख्छ। यसले चाहिँ यो नर्मल्ली बुझ्दाखेरि पनि 10 मिटर, यो पनि 10 मिटरले अगाडि गइरहेको छ, यो 20 मिटरले अगाडि गइरहेको छ भने यो पनि यिनीहरूको दुईटाको बिचको भ्यालोसिटी चाहिँ कति हुन्छ त। अब यसले हेर्दाखेरि चाहिँ यो कतिको अगाडि स्पिडमा गएको छ देख्छ भने 20 मिटरको स्पिडमा गइरहेको गाडी चाहिँ यसले यो 10 मिटर भ्यालोसिटी 10 मिटर पर सेकेन्ड भ्यालोसिटीमा गएको जुन चाहिँ अर्को गाडी छ त्यो भित्र बसेर एउटा मान्छेले अब्जर्भ गर्यो भने चाहिँ यो चाहिँ 10 मिटर पर सेकेन्डले मात्र अगाडि गएको देखिन्छ। सो हामीले यहाँनिर यो चाहिँ हामीले गाडीहरूमा हिँड्दाखेरि पनि अब्जर्भ गऱ्यौँ भने हुन्छ। हामी पनि अब 10 मिटर पर सेकेन्डले अगाडि गइरहेको छौँ र अर्को गाडी चाहिँ 20 मिटर पर सेकेन्डले अगाडि गइरहेको छ भने त्यो चाहिँ हामीले त्यो गाडीको भित्रबाट त्यो गाडीको पनि स्पिड 10 मिटर भएको गाडीमा छौँ हामी, र त्यो अर्को गाडी हेर्दाखेरि चाहिँ 20 मिटर पर सेकेन्ड, त्यहाँ चाहिँ 10 मिटर पर सेकेन्डले मात्र अगाडि गएको जस्तो देखिन्छ हामीले हेर्दाखेरि, इमेजिन गर्दाखेरि। सो यो चाहिँ रिलेटिभ भ्यालोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको चाहिँ ए चाहिँ अब्जर्भर भयो। ए को रिफरेन्सबाट हेर्दाखेरि चाहिँ एले चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ यसको भ्यालोसिटी कति हुन्छ त 20 मिटर पर सेकेन्ड माइनस 10 मिटर पर सेकेन्ड हुँदा 10 मिटर पर सेकेन्ड चाहिँ यो यति हुन्छ यसको भ्यालोसिटी। अब यसको रिफरेन्स छ। अब सपोज अब बीले हेऱ्यो, अब यो बी चाहिँ रेस्टमा लियौँ भने अब बी चाहिँ रेस्टमा यसलाई लेख्दाखेरि हामी भ्यालोसिटी अफ ए विथ रेस्पेक्ट टु बी लिन्छ। यो बी चाहिँ रेस्टमा लिएर बी को मान्छेले चाहिँ अब्जर्भ गर्यो भने यो कति देखिन्छ त, यो चाहिँ 10 माइनसले गइरहेको हुन्छ। अब यो भ्यालोसिटी अफ ए माइनस भ्यालोसिटी अफ बी हुन्छ। अब यो चाहिँ 10 मिटर पर सेकेन्डले चाहिँ आफूतिर आइरहेको 10 मिटर पर सेकेन्ड माइनस 10 मिटर, यसको भन्दा त यसको कम छ, सो माइनसले आइरहेको हुन्छ। माइनस यो भन्दा चाहिँ 10 मिटर पर सेकेन्ड थोरैले चाहिँ अगाडि आइरहेको, आफूसँग आइरहेको जस्तो देख्छ यसले यहाँको अब्जर्भ गर्दा। यो गाडीमा छ यो एउटा बी भन्ने मान्छे, यो गाडीभित्रबाट अब्जर्भ गर्दाखेरि चाहिँ यो एलाई चाहिँ 10 मिटर पर सेकेन्डले चाहिँ कमले चाहिँ अगाडि आइरहेको हुन्छ। सो त्यहाँ चाहिँ नेगेटिभ साइन आउने भयो। भ्यालोसिटी अफ ए भनेको कति छ त 10 मिटर पर सेकेन्ड छ र माइनस यो 20 मिटर पर सेकेन्ड छ। सो यो चाहिँ माइनस 10 मिटर पर सेकेन्डले चाहिँ आइरहेको देख्छ। यो चाहिँ 10 मिटर पर सेकेन्ड चाहिँ थोरैले चाहिँ आफूसँग आएको जस्तो देखिन्छ यहाँनिर हेर्दाखेरि। अब सपोज अब अर्को इक्जाम्पल लिँदाखेरि हामी गाडीमा हिँड्छौँ, त्यो गाडीमा हिँड्दाखेरि चाहिँ यहाँनिर सपोज ट्री छ, एउटा ट्री छ। त्यसरी ट्री हुँदाखेरि हामी गाडीमा सट्टा हामी चाहिँ हिँडिरहेको हुन्छौँ,
हामी हिँडिराखेको चाहिँ हिँड्नु, तर त्यहाँनिर हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यो गाडी त्यो हामी अगाडि बढ्दाखेरि यो रुख पछाडि सरे जस्तो देख्छौँ नि हामी यो पछाडि रुख सरेको देख्छौँ। त्यो पनि रिलेटिभ भ्यालोसिटी हो। हाम्रो भ्यालोसिटी जुन चाहिँ छ त्यो चाहिँ नेगेटिभ भएर यो यसको भ्यालोसिटीमा लाग्छ। यो जुन चाहिँ हाम्रो भ्यालोसिटी 2 मिटर पर सेकेन्ड छ भने यो हाम्रो भ्यालोसिटी जुन चाहिँ छ त्यो रिलेटिभ भ्यालोसिटी, अब यो चाहिँ हाम्रो रेस्टमा हामी अब्जर्भरमा भयो भने यो ट्री छ, यो बस छ। भ्यालोसिटी अफ टी विथ रेस्पेक्ट टु बी हुँदाखेरि चाहिँ भ्यालोसिटी अफ यो त रेस्टमा छ, सो यसको 0 मिटर पर सेकेन्ड भयो यसको भ्यालोसिटी। अनि हाम्रो भ्यालोसिटी अफ टी माइनस भ्यालोसिटी अफ बी गर्दाखेरि भ्यालोसिटी टी 0 छ, माइनस 2 मिटर पर सेकेन्ड हुँदाखेरि माइनस 2 मिटर पर सेकेन्ड आउने भयो। यो चाहिँ हाम्रो भ्यालोसिटी छ। जुन चाहिँ अब्जर्भरको भ्यालोसिटी छ त्यो चाहिँ अर्को जुन चाहिँ हामीले कसको रिफरेन्समा हेरिरहेको छौँ, कसलाई हेर्दैछौँ त्यसकोमा चाहिँ नेगेटिभ भएर लाग्छ त्यो भ्यालोसिटी। सो यो चाहिँ माइनस 2 मिटर, हामीले अब गाडी 2 मिटर पर सेकेन्डले चाहिँ अगाडि बढिरहेको छ भने यो जुन चाहिँ ट्रीहरू छ त्यो रेस्टमा भएको ट्री त्यो चाहिँ 2 मिटर पर सेकेन्डले हाम्रो डिरेक्सनभन्दा अपोजिट डिरेक्सनतिर चाहिँ गइरहेको देख्छौँ। अपोजिट डिरेक्सनतिर गाडीहरूमा हिँड्दाखेरि हामीले एक्सपिरियन्स पनि गर्न सक्छौँ। त्यो त गाडीहरू पछाडि कुदिरहेको जस्तो देख्छौँ नि, हो यो पनि रिलेटिभ भ्यालोसिटी नै हो। यहाँ पनि हाम्रो रिलेटिभ भ्यालोसिटीकै कारणले गर्दाखेरि त्यस्तो भएको हो। हाम्रो भ्यालोसिटी चाहिँ नेगेटिभ भएर उतापट्टि लागिदिन्छ। अनि त्यो जुन चाहिँ ट्री छ रेस्टमा त्यो चाहिँ पछाडि कुदे जस्तो देख्छ, हामी अगाडि, तर गाडी चाहिँ हाम्रो कुदिरहेको छ, तर हामी भित्र हुँदाखेरि चाहिँ हामीले रेस्टमा हुन्छौँ। हामी चाहिँ रेस्टमा चाहिँ इमेजिन गरेर हामीले हेरिरहेको हुन्छौँ। त्यसै गरी अब अर्को यसरी, अब एउटा गाडी छ, एउटा गाडी भयो, यो पनि अर्को गाडी छ यहाँनिर, यो चाहिँ यता गइरहेछ, यो अगाडि गइरहेछ, यो भ्यालोसिटी अगाडि गर्छ। अब यसको 20 मिटर पर सेकेन्ड छ, यसको कति छ 10 मिटर पर सेकेन्ड छ भ्यालोसिटी। जब यो ए भयो यो बी भयो, जब यो बी चाहिँ 20 मिटर पर सेकेन्डले इस्टतिर गइरहेछ, इस्ट डिरेक्सन, अनि यो गाडी छ यो चाहिँ वेस्टतिर गइरहेको छ। जब यिनीहरू एक ठाउँमा नजिक यिनीहरू जब एकै ठाउँमा आइपुग्छन् त्यतिखेर चाहिँ यिनीहरू गाडीहरू स्वाट्ट जान्छन्, फास्ट गए जस्तो हुन्छ। यिनीहरू चाहिँ फास्ट गएको हुन्छ, स्पिड चाहिँ यिनीहरूको धेरै। एकै ठाउँमा जाँदाखेरि हामीले पनि एउटा गाडी उताबाट 10 हाम्रै स्पिडमा आइरहेछ आउन चाहिँ, सपोज यहाँनिर एउटा बाइकको कुरा गरौँ, बाइक भयो यो, सपोज फिगर चाहिँ राम्रो भएन, सपोज यो बाइक अथवा साइकल केही भयो, यो सपोज साइकल भयो, यो साइकल छ यसरी। यो साइकल चाहिँ हामीले 10 मिटर पर सेकेन्डले 10 मिटर पर सेकेन्डले चाहिँ कुदाइरहेको छौँ गाडी, तर डिरेक्सन चाहिँ यिनीहरूको अपोजिट छ, डिरेक्सन अपोजिट छ। यो राम भन्नेले कुदायो, यो श्याम भन्नेले कुदायो। जब यिनीहरू एक ठाउँमा आउँछ यिनीहरू चाहिँ एकै ठाउँमा आउँदाखेरि चाहिँ यिनीहरू चाहिँ स्पिड झन् धेरै भएर कुदे जस्तो लाग्छ। हामीले अब रामले चाहिँ श्यामको साइकललाई हेऱ्यो भने श्यामको साइकल चाहिँ यो जुन चाहिँ उसको 10 मिटर पर सेकेन्ड छ त्योभन्दा पनि छिटो कुदेको जस्तो देखिन्छ। यहाँनिर एक्सपिरियन्स गर्छ उसले, रामले चाहिँ, यो किनभने यिनीहरू अपोजिट डिरेक्सनमा छ। सो यसको अपोजिट डिरेक्सन हुँदाखेरि चाहिँ जब यसको भ्यालोसिटी छ यसको भ्यालोसिटीमा गएर एड भइदिन्छ, यो भ्यालोसिटी क्या एड भइदिन्छ अपोजिट डिरेक्सन हुँदा। यहाँनिर सेम डिरेक्सन हुँदाखेरि चाहिँ यो जुन चाहिँ भ्यालोसिटी थियो सेम डिरेक्सन हुँदा चाहिँ यो भ्यालोसिटी सेम, अन्त रेस्टमा थियो सेम डिरेक्सनमा हुँदाखेरि चाहिँ, सपोज यो सेम डिरेक्सनमा हुँदाखेरि यहाँनिर अर्को बनाउँछु, यो दुईवटा यो एकै डिरेक्सनमा जाँदाखेरि चाहिँ यसको भ्यालोसिटी, अब भ्यालोसिटी अफ ए, यो ए भयो, यो भ्यालोसिटी अफ ए विथ रेस्पेक्ट टु बी हेर्दाखेरि चाहिँ यसको यो भ्यालोसिटी जुन चाहिँ छ यो भ्यालोसिटी यसमा गएर माइनसमा भएर लागिदिन्छ। यहाँनिर हेर्न सकिन्छ भिए इक्वल माइनस भिबी भइदिन्छ, भ्यालोसिटी अफ ए विथ रेस्पेक्ट टु बी। यो चाहिँ यहाँ बी अब्जर्भर छ, ए चाहिँ मोसनमा छ, बी रेस्टमा छ भने जुन चाहिँ रेस्टमा लिइन्छ त्यो जुन चाहिँ रेस्टमा लिएको अब्जेक्ट छ त्यो चाहिँ अर्कोको अब्जेक्टमा, त्यो रेस्टमा लिएको अब्जेक्टको भ्यालोसिटी चाहिँ अर्को जुन चाहिँ हामीले अब्जर्भ गरिरहेको छौँ त्यो त्यसको भ्यालोसिटीमा चाहिँ गएर यो सब्ट्र्याक्ट भइदिन्छ, माइनसमा लागिदिन्छ। अनि यहाँनिर जब अपोजिट डिरेक्सनमा हुन्छ, अपोजिट डिरेक्सन हुँदा चाहिँ यो एड भइदिन्छ। फेरि यो जुन चाहिँ अब्जर्भरको भ्यालोसिटी छ त्यसको भ्यालोसिटी चाहिँ उता मोसनमा भएको अब्जेक्टसँग चाहिँ एड भएर लागिदिन्छ। सो यसको स्पिड चाहिँ स्वाट्ट
भयो जस्तो देखिन्छ अब यो साइकलमा हेर्दा। राम र श्याम दुईटै 10 स्पिडमा छ। जब एकसँग यिनीहरू नजिक आउँछन्, अपोजिट डिरेक्सन हुँदा एक ठाउँमा नजिक आइपुग्छन्, त्यो नजिक आइपुग्दाखेरि चाहिँ यिनीहरूको स्पिड चाहिँ फास्ट यो जुन चाहिँ 10 मिटर पर सेकेन्ड हुन्छ त्योभन्दा धेरै देखिन्छ। अब यो किन देखियो भन्दा पनि अब भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु श्याम हुँदाखेरि भेलोसिटी अफ राम माइनस भेलोसिटी अफ श्याम हुने हो यो सेम डिरेक्सन हुँदा। तर यहाँनिर डिरेक्सन अपोजिट छ, यो श्यामको र रामको डिरेक्सन एकसँग अपोजिट छ। सो रामको भेलोसिटीमा चाहिँ यो चाहिँ के भएर लागिदिन्छ त अपोजिट भएर माइनस एस हुँदाखेरि चाहिँ हामीले यो सेम डिरेक्सनमा भएको देखिन्छ, माइनस एस हुँदाखेरि यसलाई। सो यहाँनिर भेलोसिटी अफ राम माइनस भेलोसिटी अफ एस यसरी हुन्छ। अब यो 10 मिटर पर सेकेन्ड छ भने यहाँनिर हाम्रो माइनस 10 मिटर पर सेकेन्ड हुन्छ सेम डिरेक्सनमा लग्दाखेरि। सपोज यहाँनिर भेलोसिटी भेक्टर पढ्दाखेरि हामी यहाँ 10 मिटर पर सेकेन्ड छ भने वेस्टमा छ भने इस्टतिर लग्यौँ भने म्याग्निट्युड चाहिँ बराबरी नै लिने, तर डिरेक्सन चाहिँ चेन्ज हुँदाखेरि माइनस 10 मिटर पर सेकेन्ड हुन्थ्यो नि त। हो त्यसरी नै यहाँ पनि यो डिरेक्सन चेन्ज गर्दाखेरि म्याग्निट्युड चाहिँ सेम नै भयो। सो यहाँनिर माइनस 10 माइनस भेलोसिटी अफ यो एस हुने भयो भेलोसिटी अफ श्याम। सो यहाँनिर चाहिँ के हुन्छ त अब म यहाँ गरेँ भेलोसिटी अफ राम विथ रेस्पेक्ट टु एस हुँदाखेरि चाहिँ विथ रेस्पेक्ट टु श्याम यो केसमा हेर्दाखेरि चाहिँ भेलोसिटी अफ राम 10 मिटर पर सेकेन्ड छ, 10 मिटर पर सेकेन्ड माइनस अनि भेलोसिटी अफ श्याम चाहिँ अब अपोजिट डिरेक्सनमा भएको हुँदाखेरि हामीले सेम डिरेक्सन लगाउँदाखेरि माइनस 10 मिटर पर सेकेन्ड लेख्नु पर्यो श्यामको लागि। सो यो माइनस हुँदाखेरि चाहिँ प्लस हुने भयो। सो 20 मिटर पर सेकेन्ड। अब यहाँनिर के हुँदो रहेछ त यो जब रामले चाहिँ श्यामलाई हेर्दाखेरि यो श्यामको स्पिड चाहिँ 20 मिटर पर सेकेन्डले चाहिँ अपोजिट डिरेक्सनतिर गइरहेको देखिँदो रहेछ। त्यही भएर स्पिड यिनीहरू के हुन्छ त फास्ट हुन्छ, स्वाट्ट जान्छ। हामीले गाडीहरू हेर्दाखेरि पनि दुईवटा बाइक यताबाट एउटा बाइक गइरहेछ उताबाट अर्को बाइक आइरहेछ भने त्यहाँनिर एक अर्कोमा जब नजिक हुन्छन् स्पिडमा त्यो एउटा बाइकमा भएकोले चाहिँ अर्को बाइकलाई हेर्दाखेरि चाहिँ फास्टमा गएको जस्तो देखिन्छ, धेरै स्पिडमा गएको चाहिँ स्वाट्ट जान्छ नि त्यस्तै। अब फेरि यो दुईवटा छ अपोजिट डिरेक्सन, यो फेरि बाहिरको मान्छेले हेऱ्यो भने चाहिँ यिनीहरूलाई नर्मलै देखिन्छ 10 मिटर पर सेकेन्ड 10 मिटर पर सेकेन्डले नै गएको देखिन्छ। फेरि यही मान्छे यो हुन्छ यो जुन चाहिँ यो एउटा गाडीमा मान्छे छ यो बाइकको मान्छेले फेरि यो मान्छेलाई हेऱ्यो भने फेरि यो मान्छे पछाडि गएको देख्छ फेरि, किनभने यो यसलाई त छोडिँदै गएको नि त, यो त अगाडि बढ्दै हुन्छ, यो अगाडि बढ्दै हुन्छ, यो चाहिँ अनि पछाडि गएको जस्तो देखिन्छ नि त। यिनीहरूको डिस्टेन्स त बढ्दै जान्छ यो अगाडि बढेपछि। अनि यसको जुन चाहिँ भेलोसिटी थियो 10 मिटर पर सेकेन्ड भेलोसिटी थियो यो रामको, यो चाहिँ माइनस 10 मिटर पर सेकेन्ड भएर यसको चाहिँ यो अनि पछाडि जान्छ। अनि यो भेलोसिटीको भेक्टर अरे यो रिलेटिभ भेलोसिटीको चाहिँ रिलेटिभ भेलोसिटी भनेको चाहिँ यही नै हो, यस्तै यो डिफ्रेन्स। अनि यो रिलेटिभ भेलोसिटीको चाहिँ केही रुल्सहरू छ, एक दुईवटा बेसिक टर्म रुल्सहरू जस्तो अब यिनीहरू सेम डिरेक्सनमा हुँदा जब एउटा गाडी छ सेम डिरेक्सनमा छ यिनीहरू, यो अर्को गाडी हो, यो अर्को गाडी भयो, यो अर्को गाडीको पनि डिरेक्सन चाहिँ इस्टतिरै छ दुइटैको भने यिनीहरूको चाहिँ भेलोसिटी अफ यो ए भयो यो बी भयो। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी हुँदाखेरि चाहिँ भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी यसरी हुन्छ। यो चाहिँ रुल्स हामीले इमेजिन गर्दा पनि भयो। अब भेलोसिटी अफ ए भनेको चाहिँ ए को चाहिँ भेलोसिटी हेर्नु छ, बी चाहिँ अब्जर्भर भयो, अब बीले एलाई हेर्दाखेरि चाहिँ अब यसको भेलोसिटी जुन चाहिँ छ यसको भेलोसिटी सपोज 2 मिटर पर सेकेन्ड छ भने यसलाई चाहिँ भेलोसिटी दिँदा माइनसमा दिन्छ, यसलाई माइनस भेलोसिटी एलाई भेलोसिटी चाहिँ माइनसको टर्म्समा दिन्छ। किनभने अब यसको भेलोसिटी सपोज 10 मिटर पर सेकेन्ड छ भने हामीले अब बुझ्दाखेरि यो 2 मिटर पर सेकेन्डले हुन्छ, अब यो 10 मिटर पर सेकेन्डले कुद्दैछ भने अब यो चाहिँ बिस्तारै कुद्दैछ यो फास्टमा कुद्दैछ भने यसको नजिक चाहिँ यो छिटो पुगिरहेको हुन्छ। यो चाहिँ आफूसँग कतिले आएको जस्तो देख्छ त्यसले भन्दाखेरि 8 मिटर पर सेकेन्डले चाहिँ आफूसँग आएको देखिन्छ। यो पनि 2 मिटर पर सेकेन्डले कुद्दैछ नि त होइन। अब यो यही भित्रको मान्छेले एउटा मान्छेले यसलाई अब्जर्भ गर्यो भने चाहिँ यो 10 मिटर पर सेकेन्डले चाहिँ आएको देखिँदैन नि त, 2 मिटर पर सेकेन्डले त यो पनि कुद्दैछ
यो 10 मिटर पर सेकेन्ड कुदैछ भने 8 मिटर पर सेकेन्ड चाहिँ यसलाई कुदेको देखिन्छ क्या। अब यो पनि 2 मिटर पर सेकेन्ड, यो पनि 2 त कुदैछ, प्लस 2 प्लस 8 गरेर 10 कुद्दैछ भने 2 2 त अब क्यान्सल हुने भयो। बराबरीको दुईवटा एउटै स्पिडमा कुदैछ भने त यिनीहरू त सँगसँगै हुने भयो नि त एउटै स्पिडमा। अब यहाँ त धेरै स्पिडमा छ, सो यहाँ चाहिँ यिनीहरूको डिफ्रेन्स चाहिँ 8 मिटर पर सेकेन्डले चाहिँ यो बीको नजिकतिर आएको देख्छ यसले हेर्दाखेरि। यसले हेर्दाखेरि यो चाहिँ अब्जर्भर यति भित्रको मान्छेले हेर्दाखेरि हो यसरी चाहिँ यसको चाहिँ यो हुन्छ सेम डिरेक्सन हुँदाखेरि चाहिँ भी भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भयो भने भेलोसिटी अफ ए माइनस भेलोसिटी अफ बी। अब भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए हुँदाखेरि चाहिँ भेलोसिटी अफ बी माइनस भेलोसिटी अफ ए। जुन चाहिँ अब्जर्भर छ त्यसले चाहिँ नेगेटिभ बनाएर अर्कोको भेलोसिटीमा चाहिँ नेगेटिभ अपोजिट डिरेक्सनमा अरे नेगेटिभमा चाहिँ जोइन हुन्छ, माइनसमा गएर माइनस सब्ट्र्याक्ट हुन्छ त्यो भेलोसिटी। यति बुझ्दा भयो। भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भयो भने भेलोसिटी अफ ए छ जुन चाहिँ त्यसमा चाहिँ गएर भेलोसिटी अफ बी चाहिँ सब्ट्र्याक्ट गर्ने भनेर सिम्पल बुझ्दाखेरि पनि भयो। अब यिनीहरू यो एउटा केस भयो सेम डिरेक्सनमा नहुँदा। अब अपोजिट डिरेक्सनमा छ, यदि अपोजिट डिरेक्सनमा छ भने के हुन्छ, एउटा यसरी जाँदैछ अर्को यसरी आउँदैछ, यो ए भयो यो बी भयो। अब यिनीहरूको अपोजिट डिरेक्सन हुँदाखेरि चाहिँ अब सेम डिरेक्सनमा हुँदाखेरिको केसमा चाहिँ हामीले हेरेको थियौँ भिबी माइनस भिए हुन्छ। अब यसलाई पनि सेम डिरेक्सनमा लग्दाखेरि त हामीले यसरी गर्नुपर्छ नि त होइन, माइनस बी। यहाँनिर एउटा पोइन्ट भयो भने यो माइनस बी उतापट्टि जान्छ। भेक्टरमा पढ्दाखेरि हामीले पढेको छौँ अपोजिटमा लग्दाखेरि म्याग्निट्युड सेम हुन्छ तर डिरेक्सन चाहिँ अपोजिट बन्छ। यसरी यसकै ठ्याक्कै अपोजिटतिर लग्यौँ भने यसको डिरेक्सन चाहिँ अपोजिटतिर हो। सो यही कन्डिसनबाट हेर्दाखेरि पनि भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भयो भने भिए माइनस भिबी हुने भयो, ए यहाँनिर माथिको, अनि भिए भनेको त भिए नै भइगयो भेलोसिटी अफ ए माइनस। अब भेलोसिटी अफ बी भनेको चाहिँ के छ त माइनस बी छ नि त, भनेको माइनस भेलोसिटी अफ बी। सो भेलोसिटी अफ ए प्लस भेलोसिटी अफ बी हुने भयो। भेलोसिटी अफ यो अपोजिट डिरेक्सन हुँदाखेरि चाहिँ यो के हुन्छ त अपोजिट डिरेक्सनमा। अब यहाँनिर अब बुझ्नको लागि चाहिँ अघि यहाँनिर भने जस्तै गाडीको चाहिँ एकअर्कामा जाँदाखेरि चाहिँ अब नजिक हुँदाखेरि यिनीहरूको स्पिड सेम भयो पनि यसको भन्दा चाहिँ यसको भेलोसिटी पनि यसमा गएर एड भइदिन्छ क्या नेगेटिभ हुँदाखेरि चाहिँ। सो सपोज त्यसरी नै बुझेर पनि यसलाई चाहिँ एड गर्ने अपोजिट डिरेक्सनमा, यिनीहरूको डिरेक्सन चाहिँ अपोजिट छ एकअर्कामा भने चाहिँ यो जुन चाहिँ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी निकाल्दाखेरि अब्जर्भर जुन चाहिँ बी छ त्यसको भेलोसिटी पनि यसमा गएर एड भइदिन्छ अपोजिट डिरेक्सन हुँदा। अपोजिट डिरेक्सनमा हुँदाखेरि है अपोजिट डिरेक्सनमा हुँदाखेरि मात्रै फेरि यहाँनिर सेम डिरेक्सनमा छ भने चाहिँ सब्ट्र्याक्ट भएर लाग्दिन्छ। अब्जर्भरको जुन चाहिँ अब्जर्भरको भेलोसिटी छ त्यो चाहिँ जो मोसनमा जुन चाहिँलाई हामीले अब्जर्भ गर्दैछौँ त्यसको भेलोसिटीसँग चाहिँ सब्ट्र्याक्ट भएर लाग्दिन्छ यहाँनिर सेम डिरेक्सन हुँदा चाहिँ। अब अपोजिट डिरेक्सनको केसमा चाहिँ फेरि पोजिटिभ भएर लाग्दिन्छ, प्लस एड भइदिन्छ साइन। अब्जर्भरको भेलोसिटी चाहिँ त्यो जुन चाहिँ अब्जर्भ गरिएको वस्तु छ, अब्जर्भ गरेको केही छ त्यसमा चाहिँ एड भएर लाग्दिन्छ भनेर बुझ्दा भयो। नभए यहाँनिर सिम्पली यसरी बुझ्दाखेरि पनि भयो भेक्टरको तरिकाले। माइनस बी हुन्छ सेम डिरेक्सन हुँदा भिए माइनस बिबी हुन्छ भने यहाँ बुझिहाल्यौँ। अनि त्यसकै कन्डिसन चाहिँ अब सेम डिरेक्सन हुँदाखेरि माइनस बी हुने भयो भेलोसिटी, यो बीको यता अपोजिट डिरेक्सन लग्दाखेरि माइनस हुने भयो। सो यहाँनिर माइनस भएर चाहिँ यो भएको भन्दा पनि बुझ्दाखेरि भयो। अब यो चाहिँ अपोजिट र सेम डिरेक्सन, यहाँनिरको एङ्गल चाहिँ अब यसमा 0 छ एङ्गल, यसमा चाहिँ के छ त 180 छ। सो अब यहाँनिर कुनै एक्युट एङ्गल बनाएर थर्डमा चाहिँ अब एक्युट एङ्गल बनायो, यो भेलोसिटी यसरी एक्युट एङ्गल छ दुई एकअर्कामा, थीटा बनायो। यो चाहिँ थीटा चाहिँ के छ त लेस देन 90 र लेस देन 90 छ यो थीटा चाहिँ। अनि 0 भन्दा चाहिँ ठुलो, फेरि यसरी 0 डिग्री भन्दा चाहिँ ठुलो र 90 डिग्री भन्दा सानो, अर्थात् यसलाई बुझ्दाखेरि एक्युट एङ्गल। एक्युट एङ्गल छ भने चाहिँ हामीले यो जुन चाहिँ यो एउटा यो ए भयो,
यो बी भयो। यता ए र बी को भेलोसिटीमा चाहिँ कुनै एङ्गल बनाएर चाहिँ कुद्दैछ भने यो यिनीहरूको रिलेटिभ भेलोसिटी निकाल्दाखेरि चाहिँ के हुन्छ भने यो भेलोसिटी त यो यसरी यो एक्युट एङ्गल छ भने चाहिँ यसलाई जुन चाहिँ अब्जर्भर छ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी निकाल्नु पर्यो भने अब बी चाहिँ अब्जर्भर हो नि त, यहाँनिर बी अब्जर्भर। अब बीको भेलोसिटीलाई चाहिँ हामीले नेगेटिभ बनाउनुपर्छ। यसरी गइरहेको छ यो यही यो फिगर हेर्दाखेरि चाहिँ यसरी गएको त यहाँनिर ठाउँ नभएर सानो बनाएँ। सो यसलाई चाहिँ यतापट्टि लगेर नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाएर माइनस बी अनि यो ए भयो। भेलोसिटी अफ ए भेलोसिटी अफ बी माइनस भेलोसिटी अफ बी हुन्छ। सो यसरी बनाएर चाहिँ अनि हामीले यहाँनिर प्यारालोग्राम फर्म गर्नुपर्छ। यो प्यारालोग्राम ल जस्तो प्यारालोग्राम फर्म भएपछि चाहिँ हामीले यो डायगोनल चाहिँ हाम्रो लागि के हुन्छ त रिलेटिभ भेलोसिटी दिन्छ। यो डायगोनलले चाहिँ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी दिन्छ। यो डायगोनलले यो प्यारालोग्रामको डायगोनलले चाहिँ। तर यहाँनिर एक्युट एङ्गल भन्दा ठुलो छ भने चाहिँ हामीले डाइरेक्ट गर्न पायौँ। तर यहाँनिर एक्युट एङ्गल बनेको छ भने चाहिँ त्यसलाई चाहिँ जुन चाहिँ अब्जर्भर छ त्यसलाई चाहिँ हामीले नेगेटिभ तर्फ लिएर यहाँनिरको एङ्गल त अब कति हुन्छ त, यहाँ एक्युट एङ्गल छ भने थीटा छ भने यहाँ 180 माइनस थीटा हुने भयो। हो यो 180 माइनस थीटालाई चाहिँ एङ्गल लिनुपर्ने हुन्छ यहाँनिर। यसै गरी अब यहाँनिर त्यही केसमा भेलोसिटी एङ्गल छ यसरी यहाँ थीटा छ भने अब यो ए छ यो बी छ। अब यहाँनिर चाहिँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए बी विथ रेस्पेक्ट टु ए भनेको छ। यहाँनिर चाहिँ हामीले के गर्यौँ त भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी गऱ्यौँ। अब भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको छ भने चाहिँ अब ए भनेको त अब्जर्भर भयो अहिलेको लागि त। अब्जर्भर हुँदाखेरि चाहिँ अब यसको लागि चाहिँ भेलोसिटी अफ ए यता थियो भने यो फिगर यो रियल फिगर चाहिँ भने ए को भेलोसिटी चाहिँ माइनसमा लग्नु पर्यो, अपोजिट डिरेक्सनमा लग्नु पर्यो। सो यहाँनिर यहाँ त थीटा छ, यहाँनिर के हुन्छ त 180 माइनस थीटा हुने भयो। अनि यसलाई प्यारालोग्राम बनाउने यो प्यारालोग्रामको डायगोनलले चाहिँ हामीलाई फेरि भेलोसिटी अफ बी ए विथ रेस्पेक्ट टु ए दिन्छ। यो चाहिँ थर्ड केसमा भयो। अपोजिट डिरेक्सनमा हुँदाखेरि सेम डिरेक्सन हुँदाखेरि यो भयो, अपोजिट डिरेक्सनमा यो र यो थर्ड चाहिँ एक्युट एङ्गलको केस भयो। यो चाहिँ एक्युट एङ्गल बनाउनु भने चाहिँ यस्तो गर्ने, यसरी नेगेटिभ साइनतिर लगेर गर्ने भनेको छ। अनि थ्याङ्क यू, आजलाई चाहिँ यति नै। अब अर्को अरू भिडियोमा चाहिँ यो रिलेटिभ भेलोसिटीहरूको न्युमेरिकलहरू गर्नेछु। यदि तपाईँहरूलाई मेरो च्यानल मन परेको छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र केही यहाँनिर नबुझेको कुराहरू छन् भने चाहिँ भन्न सक्नुहुन्छ कमेन्टमा। थ्याङ्क यू सो मच, किप वाचिङ माई भिडियो, किप सपोर्टिङ मी।